सुदूरपश्चिम प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले नीति विपरीत कार्यक्रम कार्यान्वयन गर्दै आएको पाइएको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक वर्ष 2077-78 को बजेटमा सो मन्त्रालयले सम्पादन गर्ने बुदा मध्ये प्रदेश वन उद्योग वाणिज्य र आपूर्ति खनिज उद्योग र पर्यटन नीति तर्जुमा गर्ने उल्लेख भए पनि कुनै काम भएको छैन। त्यस्तै जलाधार सरस्वतको संरक्षण र व्यवस्थापन, सिमसार क्षेत्रको अभिलेखीकरण र वर्गीकरण, जैव विविधताको अभिलेखीकरण र वनको नक्साङ्कन गर्नुपर्नेमा कुनै काम भएको छैन। सो मन्त्रालयले जडीबुटीको व्यावसायिक सङ्कलन, उत्पादन एवं बजारीकरणका लागि प्रदेश सरकार जडीबुटी विकास कम्पनी लिमिटेड सञ्चालन गर्ने उल्लेख गरेकोमा ती काम 2080 आइपुग्दा समेत अघि बढाइएका छैनन्। प्रदेशलाई औद्योगिकरणको रूपमा विकास गर्ने सङ्घीय सरकार र प्रदेश स्थानीय तहसँगको सहकार्यमा एक स्थानीय तह एक औद्योगिक ग्राम स्थापनाको विषय पनि प्रभावकारी रूपमा मन्त्रालयले कार्यान्वयनमा ल्याउन सकिरहेको छैन। साईपाल जेठी बुहारी र अपी हिमाल आरोहण एवं साहसिक पर्यटकको पूर्वाधार विकास गर्ने काम पनि अलपत्र छ। प्रदूषण न्यूनीकरण र नियन्त्रण गर्न प्लास्टिकको प्रयोगमा नियन्त्रण गर्ने विषय पनि मन्त्रालयले अझै कार्यान्वयन गर्न सकिरहेको छैन। साथै कैलाली र कञ्चनपुरमा वायु प्रदूषण मापन केन्द्र स्थापना गर्ने विषय नीति तथा कार्यक्रममा समावेश गरिएको भए पनि काम हुन नसकेको हो। बजेट वक्तव्यमा उल्लेख भएका विषय समेत प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले कार्यान्वयन गर्न असफल देखिएको महालेखा परीक्षणको सार्वजनिक पछिल्लो प्रतिवेदनले देखाएको छ। नीति तथा कार्यक्रम र बजेटमै समावेश भएका महत्त्वपूर्ण कार्यक्रम नै गायब गरेर मन्त्रालय आफू अनुकूल चलेको सरकारवालाले बताउने गरेका छन्।